ulgo hemati aglo pilar esari thamiera ulgo nirman bhayeko cha hami es pul bata aile hindai chhau شوف سلوال انا سلوال انا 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 We'll be right back.
لا هونجا ها ها جانس جانس لا لا إنس إنس جانس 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 أي لبني يو بولكو ساري موتة دهينجا آوني جاني مانشي أوركو بيري دهينجا لواك بولما أدي بني 1970 سالما بنيكو بول أدي بني إسكو مارما سمار باي بني أدي بني يدمي بوليو سيو أدي سايوم برسا تكني أنمان أملي راكي كوثا لوك أبا يسطو جلنجو بول أدي بولي ساينا ساينا أبا يسطو تلو لطفا بارا أنا تلو لطفا بارا كاين صار لوك طالماتي جاني يسطو هالي جولا يو جولا هالي بول يسطو ساينا أيلي أنا أبا أنا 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 हामी यहाँ पढ्ने बेलामा के दोवानमा यहाँ पढ्ने बेलामा चाहिँ विभिन्न किसिमका जन्मोत्सवहरु र्यालीहरु गर्ने बेलामा यहाँ पुलमा हामी पुरा विद्यार्थी हुँदाखेरि यो पुल चढ्दा खेरि धेरै हल्लिन्थ्यो र हामीले पाठ पाठमा मान्छेहरुलाई अलिकति हिन्न दिने अलिकति त्यहाँ ब्रेक गर्ने अनि यो बाटो आधा भन्दा बढी क्रस गरेर फेरि अरु विद्यार्थीलाई मान्छेलाई ल्याउने गर्थ्यौं र्याली गर्दाखेरि यो खोलाको नाम के हो यो कहाँबाट आउँछ यो दोवान खोला हो हजुर दोवान खोला हो उन्दै यो कटल तिरबाट यही हाम्रो कुर्बान खोलाबाट विभिन्न ठाउँहरुबाट पानीहरु साग पानीहरु यहाँमा चाहिँ जोडेर मिसिएर आउँछ यही कुसुम डाँडाको जापानी खोल्छा कुसुम डाँडाको कुसुम खोल्छा जापानी खोल्छा अनि त्यसपछि यसको मुहान कहाँ हो यसको मुहान थुप्रै छ यसको अब कटल को खोला कटलबाट पनि यो यहाँ पानी आउँछ यो बक्स हैन अब उरा यसको अझ मूल त उता हाम्रो चाहिँ रिप्रिकोट का विभिन्न ठाउँहरुबाट पनि आउँछ यो यहाँबाट हामी यो पुलबाट तरेपछि पहिला मान्छे हिन्ने बुटोल जानको लागि मान्छे हिन्ने नुवाकोट हुँदै बुटोल जाने झरिन्थ्यो बुटोल बेलबा झरिन्थ्यो भने नुवाकोटबाट यही पुल एकदम 1970 सालमा बनेको पुल अहिले पनि जस्ताको तस्तै देख्न सकिन्छ हामी अहिले दोबान को यस पुलमा उभिएर यस पुल पुलका पिलरहरु हेरेर यो पुल 1970 सालमा बनेको एकदम नेपालको लगभग पुरानै पुल मध्ये एउटा मानिन्छ यो पुल पनि हजारौं मान्छेहरुले चाहिँ नि यो पुल आवत जावत गर्ने अब नेपालमा थुप्रै यस्ता ढुङ्गा पुलहरु बने बस्ती विकास सँगसँगै पक्की पुलहरु भएपछि यस्ता पुलहरु विस्थापित भएका छन् तर यो पुल को महत्व अझै छ त्यही नजिकै पक्की पुल भए पनि मान्छेहरू यही पुलको प्रयोग गरेर हिँड्छन् पैदल हिँड्ने मानिसहरू गाडीमा हिँड्नेहरू त पक्की पुलमा प्रयोग गर्लान् तर अरू पैदल हिँड्ने मान्छेहरू यही पुलको प्रयोग गरेर हिँड्छन् यो एकदम प्राक ऐतिहासिक बाटो नुन बोक्ने बाटोको यो चाहिँ पुल हो त्यस कारणले गर्दा यसको महत्त्व छ अब यसलाई हामीले अब बिचमा पुल नहुँदा मान्छेहरूलाई आवत जावत गर्न सहिलो होस् मान्छे बिरामी हुँदाखेरि उपचार गर्न सहिलो होस् भनेर हामीले यहाँ सिँढी हुँदा हुँदा सिँढीलाई भत्काएर यो यो लट्ठालाई यहाँ चुम्बकले अडाहा यहाँ यो के भन्छ यसलाई के भन्छ त्यसलाई सिसा हेर्नु त यो यसरी अडाउँछ पहिला पहिला अलिकति एन्टी पर्यो कति छ राजेश सर हेर्नुस् त 1970 मा बनेको रहेछ यो
كنت أنا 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 هذا نعم كياري؟ أشاري كاتري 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 بالكماري سرستا تبغنم جار بارغا جار بارغا انا يقول كباري مكيت ها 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 यो राणा सालमा बनाएको राणा कालमा बनाएको पुल हो क्या ठुलो छ धेरै बलियो छ हो 100 वर्ष भन्दा धेरै पुरानो भयो अझै पनि बलियो छ बलियो छ अनि हजुरलाई थाहा छ कति सालमा तपाई यहाँ दोकान गर्नु भएको 38 सालमा 38 सालमा तपाई 38 सालमा यहाँ दोकान बनाउनु भएको 38 सालमा आउँदा यो पुल यस्तै थियो यस्तै थियो यस्तै थियो यो कति सालमा बनेको भनि हजुरलाई थाहा छ छैन केही थाहा छैन यो कति सालमा बनेको तपाईहरु सानसाना हुँदा यस्तै देख्नु भयो यो पुल अ यस्तै तपाई कति सालमा आउनु भएको हामी चाहिँ जन्मे भने मोडुन जन्मेको ए मधुबन जन्मेको वहा म जन्मेको आमा आमा रानीबास जन्मेको भने वहाहरु यहीको आदिवासी जनजाति हुनुभयो अनि यो कति यति साल देखि यो यस्तै निरन्तर छ यसलाई मर्मत सम्मार के गरिएछ सर अब यो चाहिँ 1970 साल कोसेर फेरमा यो पुल बनेको देखिन्छ शिलालेखमा हेर्दा अक्षरहरु पुरानो छ अब धेरै पहिला देखि यत्रो चाहिँ चीजहरु यो कहीँ जोडिएको छैन सिंगल पुरै मान्छेहरुले कसरी बोकेर ल्याउलान अब बेलाबेलामा चाहिँ अब नेपाल सरकारले यो सायद पुल विभागले यसको मर्मत सम्मार गर्ने रङरङन गर्ने यो जालीहरु पुरानो भयो भने फेर्ने यो काम गर्छ पहिला यो पटराको थियो पछि अहिले यो फलामको बनाएको छ अब यो पुल अब पहिला धेरै ठुलो खोला हुन्थ्यो मान्छे टर्न सक्थेनन् यही पुल तरेर मान्छेहरु पुटुल जाने नुन किन्ने अनि आफूले बाँडका सामान घिउ बेच्ने त्यहाँ अरु सामान चाहिँ किनेर यसरी लैजाने बाटो यो नुवाकोटको ऐतिहासिक प्राक ऐतिहासिक नुन बग्ने बाटोको रूपमा यो रहेको हो अब यसमा अर्को हाम्रो पुरानो दाई हुनुहुन्छ उहाँ चिरञ्जीवी घिमिरे नमस्कार चिरञ्जीवी घिमिरे कति वर्ष पुग्नु भयो दाई म अब 75 वर्ष लाग्यो 75 वर्ष लाग्नु भयो हजुर हजुरले जान्दाखेरि यही जन्मिनु भयो यहीको बासिन्दा म यही जन्मेको होइन सर म बराइदीमा जन्मेको हुँ हैन हजुर बराइदी कति सालमा यहाँ बस्न यहाँ 36 सालमा म आए हजुर 36 सालमा म यहाँ आउँदाखेरि 36 सालमा आउँदाखेरि यिनी कुराहरु समवेदना सबै जानेको हो देखेको भन्न पर्यो पछि आएको भएर हामी भन्न अग्रजहरूले के भन्नुहुन्थ्यो भने यी पुल बनाउँदाखेरि ढुङ्गा मरेकमा काटेको हो गरे भन्ने कुराहरू यो जस्तो यो तल कुँदेर राखेका ढुङ्गाहरू छन् नि यिनी मरेकमा काटेको र अग्रज बुढाहरूले भनेको कुरा कि मरेकबाट आउँदाखेरि घिउ बोकेर आछौँ दुई टेन घिउ बोकेर आछौँ तर एउटा ढुङ्गो नहाले एक टेन घिउ त्यहीँ राखिदिन्थ्यो र एउटा ढुङ्गो हाले त्यो दुई तिन घिउ र एउटा ढुङ्गो हाले पार हामी आउन पाउँछौँ पाउँथ्यौँ भनेर हाम्रा पुराना पुर्खाहरूले भन्नेको कुराहरू मैले सुनेको छु यो सामानहरू फलामहरू गोरखपुरबाट राणा शासनको पालामा गोरखपुरबाट त्यति बेला नौतुनामा पनि रेल आथेन गरे गोरखपुरबाट बोकाहरूले आएको गरे भन्ने कुराहरू हल्ला सुनेको छु अब मैले 1970 सालको कुरा जानेको होइन अरू अरूबाट अलिअलि अलिअलि हामी अग्रजबाट मेरा भागे आगमन गरे गोरखपुर भन्ने कसैको कसैको केसलाई यिनी कुराहरू सुनेको थिएँ मैले यति हो सर आमा यहाँबाट कतिजना जति दिनमा डोको बोकेर नुन लिन जान्थे होला हजुरलाई केही याद छ
نون لون تا 22 جانا بارا آمتي. غام واتا. غام واتا. آه. يودا غام واتا. با يودا غام واتا 22 جانا باوندي جانتي. أنا يا دينما سايون أزارونغو باتو باتو يو بول باتا جانون ثي ولا هاي. جاني أونه غوني راتي بير باس بوني بايرة. إيه. غار بيتو بوندي نان. بايرة بوسير باتو غار بوسير جانيو. بايرة. جايرة بوسير بات بكر خارا. إنكاريرو. بطة كموني بسيط ثيو. أنا بني هنا مني. هذا اللي بني نون بوكيرا إنه بايا. ما سار يستو ما رو 12 سال ما بوا بيتنو. अहिले सम्म आफ्नो सही मात्रै गर्ने गरी पढ्न नपाउनुको कारण पनि त्यही नै हो 12 सालमा बुवा बित्नु हो बहिनी जन्मेकी थी बुवा बितेपछि काफलको रुखबाट लोटेर बित्नु आएको बुवा बितेपछि त्यो बहिनी हेर्नु पर्ने के हुँदा म पढ्न पनि पाइन र लगभग 17 साल देखि कान्छिनको महाजनी डाक बोकेर महिनामा 10 खेप हिँडे म यो बाटो खन्ने बेलामा पनि हामी यहाँ चौक्या रोकिन्थ्यौँ र राति राति त्यहाँ ढुङ्गा खस्ता पनि दगुरी दगुरी किनार किनार जान्थ्यौँ बहुत ऊ गरेको तिन मोहर कमाउँदाखेरि पनि यहाँबाट गएर तान्छिन गएर ऊ गरेपछि पनि 1.5 रुपियाँ जोगिन्थ्यो एक मान चामल जोगिन्थ्यो त्यसको शान्ति पनि म महिनाको 10 खेप हिँडेँ यहाँ सर अनि यो बाटो कति सालमा खनियो यो अहिले पिच जो छ यहाँ यो कति सालमा खनिएको बाटो 21 सालबाट सुरु भयो हजुर 21 सालबाट सुरु भएपछि सुरु हुने सर्वे हुने गर्दै जाँदाखेरि यो बाटो खन्न थालेको 25 साल 13 वटा खन्न थाल्यो होला 26 27 28 वटा लगभग यहाँ यताउता बोकेर डुङ्ग्रिया लगेर गाडी जोडेर ओरेर भए पनि तिनीहरूले गाडीहरू चलाउन थालेका हुन हल्का फल्का यो बाटो त केलेर हुन त अलिपछि भयो थियो